भगवान बुद्धले बताउनु भएको छ यस्य जितम नावजियति जितमस्स नुयाति कोचिलोके तम बुद्ध मनन्त गोचरम अपदम केन पदेन निस्सथ। जसलाई हराउन सकिँदैन अर्थात् संसार जितेका व्यक्तिलाई नजितेको बनाउन सकिँदैन। जसले विजय प्राप्त गरिसकेको छ, जसले जितेको छ, उसलाई नजितेको बनाउन सकिँदैन। जसले राग द्वेषलाई जितेका छन्, राग द्वेष यस्ता प्रकारका विकारलाई जितेका छन्, त्यो जितिसकेका राग द्वेष मोहहरू फेरि फर्केर आउँदैनन्। एकपल्ट विजय प्राप्त गरिसकेका व्यक्तिलाई हराउन सकिँदैन अर्थात् जितिसकेपछि जित्यो, त्यसलाई फेरि कसैले पनि हराउन सक्दैन। त्यसै गरी जसले राग द्वेष मोहलाई जितिसकेको छ, एकपल्ट जितिसकेपछि अर्थात् नष्ट गरिसकेपछि फेरि ती राग द्वेष मोहहरू उत्पन्न हुँदैनन्। राग द्वेष मोहलाई नष्ट गर्नुपर्दछ, यी बन्धन हुन्। यिनीहरूलाई नष्ट गरिसकेपछि फेरि यिनीहरू उत्पन्न हुन सक्दैनन्। राग द्वेष र मोहलाई नष्ट गर्नका लागि ज्ञान ध्यान र साधना चाहिन्छ। ज्ञान ध्यान र साधनाबाट राग द्वेष मोहलाई नष्ट गर्न सकिन्छ। अतः जसले ज्ञान ध्यान साधनाबाट राग द्वेष र मोहलाई नष्ट गरेका छन् र जसले तत्त्वज्ञान प्राप्त गरेका छन्, त्यस्ता ज्ञानी व्यक्तिलाई कसैले पनि अस्थिर गर्न सक्दैन, हराउन सक्दैन, लक्ष्यबाट विचलित गर्न सक्दैन। त्यसै कारणले गर्दा मनुष्यको लक्ष्य हो ज्ञान, तत्त्वज्ञान। ज्ञान ध्यान साधनाबाट राग द्वेष मोहलाई नष्ट गरेर तत्त्वज्ञान प्राप्त गरिसकेपछि मनुष्यले फेरि संसारमा भवचक्रमा पर्नु पर्दैन, उसलाई कसैले हराउन पनि सक्दैन र त्यस्तो प्रकारले ज्ञानी भइसकेपछि फेरि राग द्वेष मोहले सताउँदैनन्, उत्पन्न हुँदैनन्। यस्ता प्रकारले भगवान बुद्धले बताउनु भयो। त्यसै गरी बताउनुहुन्छ वच्च जालिने विसत्तिका तन्ना नथी कुहिने तबे तम बुद्ध मनन्त गोचरम अपदम केन पदेन निस्सार। जसका तृष्णाहरू नष्ट भएका छन्, जन्म मृत्युको कारणका रूपमा रहेको जो अविद्याजन्य जो तृष्णा छ, वासना छ, जो डिजायर छ, त्यो नष्ट भइसकेको छ। त्यसले फेरि साधकलाई विचलित बनाउन सक्दैन। तृष्णाकै कारणले गर्दा मनुष्य दुखी हुन्छ, बन्धनमा पर्दछ। अतः तृष्णालाई नष्ट गर्नुपर्दछ। तृष्णालाई नष्ट गर्नका लागि पनि ज्ञान ध्यान साधनाको आवश्यकता पर्दछ। केवल ज्ञानले मात्रै पनि हुँदैन, केवल ध्यानले मात्रै पनि हुँदैन, केवल साधनाबाट मात्रै पनि हुँदैन। ज्ञान ध्यान साधना यी तीनटै प्रकारका प्रयत्नहरू पूर्ण रूपले अभ्यासित हुनुपर्दछ, अपनाउनु पर्दछ। अतः जसले ज्ञान ध्यान साधनाबाट तत्त्वज्ञान प्राप्त गरेर सम्बोधि प्राप्त गरेर तृष्णालाई नष्ट गरेको छ, फेरि तृष्णाले उसलाई विचलित गराउन सक्दैन, विचलित बनाउन सक्दैन। तृष्णालाई एकपल्ट नष्ट गरेपछि, एकपल्ट जितेपछि पुनः तृष्णाले साधकलाई आफ्नो मार्गबाट भड्काउन सक्दैन, विचलित गर्न सक्दैन। अतः भगवान बुद्धले यस्ता प्रकारले यहाँ बताउनु भएको छ। यहाँ एउटा बौद्ध साहित्यमा उदाहरण पनि प्रस्तुत गरिएको छ, जसमा एकजना ब्राह्मण थिए, उनकी कन्या बहुत सुन्दरी थिइन् र ब्राह्मणीले ती कन्याको विवाह गर्न चाहन्थे। एकदमै ज्ञानी व्यक्तिसँग विवाह गर्न चाहन्थे, योग्य वरको अन्वेषण गरिरहेका थिए। त्यसैमा भगवान बुद्ध भ्रमण गर्दै जानुहुन्छ। भगवान बुद्धलाई देखेपछि ती ब्राह्मणले विचार गर्दछन्, पक्का सुयोग्य वर यिनै छन् मेरो कन्याका लागि भनेर आफ्नो पत्नीलाई सूचना दिन जान्छन्। फर्केर आउँदा बुद्ध त्यहाँ हुनुहुन्न, अर्कैतिर गइसक्नु भएको हुन्छ। त्यति बेला फेरि खोज्दै खोज्दै आउँछन्। पहिलाउँदै आउँदा उनकी पत्नीले भन्छन्, ती ब्राह्मणकै पत्नी पनि बढी विदुषी थिइन्, ज्ञानी थिइन्। उनले भन्दछन् कि यो कोही साधारण व्यक्तिका पाइला होइन नि, यो त कुनै ज्ञानी व्यक्तिका सिद्ध पुरुष महान व्यक्तिका पाइला हुन दिनु। त्यस कारणले गर्दाखेरि दर्शनीय व्यक्ति हुन जान्छन्, बुद्धको दर्शन गर्दछन्, आफ्नो मनोभाव बताउँदछन्। त्यति बेला कि पत्नीले भन्छन् यस्ता रागदेखि मुक्त, तृष्णालाई नष्ट गरेका
मुक्त व्यक्ति हुने। त्यसै बुद्ध व्यक्तिको दर्शन अत्यन्त लाभदायी हुन्छ भनेर यस्तो प्रकारले भन्दैछन्। भगवान बुद्धले त्यसमा बताउनुहुन्छ कि मैले पहिले नै रागलाई नष्ट गरेको छु, तृष्णालाई नष्ट गरेको छु, त्यसै गरी राग द्वेष मोह जस्ता सबै प्रकारका मनोविकारहरूलाई समाप्त गरेर जितेर मैले बुद्धत्वलाई प्राप्त गरिसकेको छु। अतः म फेरि यो संसारका जन्जालमा मेरो प्रवृत्ति हुँदैन भनेर यस्तो प्रकारले बताउनुहुन्छ। र यसै कारण यहाँ बताइँदैछ कि राग द्वेष मोहलाई नष्ट गर्नुपर्दछ। जसले एकपल्ट संसारलाई जितेको छ, रागलाई जितेको छ, द्वेषलाई मोहलाई जितिसकेको छ, उसलाई फेरि राग द्वेष मोहमा तृष्णामा फसाउन कसैले पनि सक्दैन। किन त भन्दा भने तत्त्वदर्शी भइसकेका हुन्छन्, तत्त्वज्ञानी भइसकेका हुन्छन्। अज्ञानी व्यक्ति नै राग द्वेष मोहमा तृष्णाका जालमा फँसेका हुन्छन्, त्यसमा फँस्ने गर्दछन्। यस्ता प्रकारले भगवान बुद्धले बताउनु भयो। यसै गरी अब अर्को प्रसङ्ग छ। बुद्ध व्यक्ति अर्थात् ज्ञानी व्यक्तिको देवताले पनि पूजा गर्दछन्। देवताहरूले सिद्ध पुरुषहरूले पनि ज्ञानी व्यक्तिको पूजा गर्दछन्, सम्मान गर्दछन्। यहाँनिर बताउनुहुन्छ यो ज्ञान पशुताधीर निखम्मुपसते रताः देवापि तेजं पिहयन्ति सम्बुद्धानं सतीमतम्। जुन ध्यानमा संलग्न रहने परम शान्त निर्वाणलाई प्राप्त गरेका स्मृतिमान बुद्धहरूको पूजा देवताहरूले पनि गर्दछन्। अर्थात् जो सदैव ध्यान साधनामा संलग्न रहन्छन्, परम शान्त छन्, परम शान्तिलाई प्राप्त गरिसकेका छन्, निर्वाण तत्त्वलाई प्राप्त गरिसकेका छन्, मुक्त भइसकेका छन्, मोक्ष स्वरूपमा प्रतिष्ठित छन्, त्यस्ता प्रकारका स्मृतिमान माने तत्त्वज्ञानी सिद्ध पुरुषहरूलाई देवताहरूले पनि पूजा गर्दछन्। देवताहरूले पनि उनीहरूको आदर गर्दछन्, सम्मान गर्दछन्। अतः भगवान बुद्धले बताउनुहुन्छ यहाँनिर यस्ता प्रकारले भगवान बुद्धलाई पनि देवताहरूले सम्मान गर्थे, ब्रह्मादि देवताहरूले पनि पूजा गर्थे, स्तुति गर्दथे। यो देखेर आनन्दले आफ्नो जिज्ञासा व्यक्त गर्दा भगवान बुद्धले बताउनु भयो कि यी सबै देवताहरू हुन्। देवताहरूले ज्ञानीको पूजा गर्दछन्। जो ज्ञानी हुन्छन्, निर्माणलाई प्राप्त गरेका छन्, शान्त भइसकेका छन्, परम शान्ति प्राप्त गरेका छन्, उनीहरूलाई देवताले पनि पूजा गर्दछन्। अतः यस्तै प्रकारले यहाँनिर अगाडि बताइन्छ किच्छो मनुष्य पटिलाभो किच्छमञ्चान जीवितम किच्छम सद्धम्म सवरम किच्छो बुद्धानाम उत्पादो। मनुष्य जन्म प्राप्त गर्न बडा कठिन छ। मनुष्य जीवनले आयु प्राप्त गर्न पनि कठिन छ, बाँच्न पनि कठिन छ। मनुष्य जन्म नै प्राप्त गर्न अत्यन्त दुर्लभ छ, अत्यन्त कठिन छ। बडा भाग्यले बहुत ठुलो पुण्यले मनुष्य जन्म प्राप्त हुन्छ। मनुष्य जन्म प्राप्त भइसकेपछि पनि मनुष्य भएर बाँच्न बडा कठिन छ, अत्यन्त दुर्लभ छ। त्यसमा पनि सद्धर्मको श्रवण गर्न अझै कठिन छ। एक त मनुष्य जन्म प्राप्त गर्न बडा कठिन छ, अर्को कुरो मनुष्य भएर बाँचिरहन पाउनु पनि बडा कठिन छ। किनभने अनेक प्रकारका रोगले घेर्दछ। कसैको बाल्यकालमै मृत्यु हुन्छ, कसैको जवानी भएपछि मृत्यु हुन्छ, कसैका अङ्गभङ्ग भएका हुन्छन्, कसैको बुद्धिले काम गर्दैन, इन्द्रिय शिथिल हुन्छन्। त्यसै कारणले गर्दाखेरि सग्लो शुद्ध एकदम स्वस्थ जीवन प्राप्त गर्न बडा कठिन छ। मनुष्य जीवन प्राप्त गर्न पनि कठिन छ। त्यसमा जीवन प्राप्त गरेर पनि स्वस्थ भएर बाँचिरहन, दीर्घायु बाँच्न, हृष्टपुष्ट स्वस्थ हुनु बडा कठिन छ। त्यसमा पनि मनुष्य जन्म पनि प्राप्त गरियो, हृष्टपुष्ट स्वास्थ्य पनि भयो, तर त्यति भएर पनि सद्धर्मको श्रवण गर्न बडा दुर्लभ छ। ज्ञान प्राप्त गर्न बडा कठिन छ। सज्जन ज्ञानी ध्यानको सङ्गत प्राप्त गर्न बडा अत्यन्त दुर्लभ छ, कठिन छ। श्रवण गर्नै प्राप्त हुँदैन, सुन्नै पाउँदैन सद्धर्मका सम्बन्धमा। साधना ध्यान चिन्तन सद्धर्मका सम्बन्धमा विवेक प्राप्त गर्न बडा कठिन छ। त्यसै कारणले त्यसमा पनि बुद्धहरू ज्ञानीहरूको उत्पन्न बडा कठिन छ। ज्ञानीहरू हर कहीँ जन्मिँदैनन्, मुठीभरि हुन्छन् ज्ञानी। वास्तवमा सिद्ध अवस्थामा पुगेका सिद्ध पुरुषहरू बडा मुठीभरि मात्रै हुन्छन्, एउटा दुईटा हुन्छन्, कहीँ क्या हुन्छन्।
सर्वत्र हुँदैन। त्यसै कारणले गर्दा यी चारटै कुरा बडा दुर्लभ छन्। एक त मनुष्य जन्म बडा दुर्लभ छ, त्यसमा पनि स्वास्थ्य भएर दीर्घायु बाँच्न बडा दुर्लभ छ, कठिन छ। त्यसै प्रकारले सद्धर्मको श्रवण पनि बडा कठिन छ, दुर्लभ छ। र बुद्धहरूको दर्शन, ज्ञानी व्यक्तिहरूको दर्शन, सज्जन ज्ञानी व्यक्तिहरूको उत्पत्ति पनि बडा दुर्लभ छ। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। अब यसै सन्दर्भमा यहाँनिर बौद्ध साहित्यमा एउटा उदाहरण प्रस्तुत गरेको छ। एकजना राजा थिए, उनकी एउटी राजकुमारी थिइन्। राजकुमारीको विवाह गर्न चाहन्थे उनले, बडा सुन्दर एकदम राम्रो व्यक्तिसँग विवाह गर्न चाहन्थे। तर स्वयंवरद्वारा राजकुमारीले स्वयं वरलाई वरण गर्ने सम्बन्धमा फसेला गरेका थिए। एक दिन उनले विचार गरे, स्वयंवरको आयोजना गरे। तर उनकी पुत्री राजकुमारीले 4वटा प्रश्न राखेकी थिइन्, जसले यी 4वटा प्रश्नको उत्तर दिन्छ, ती 4वटा प्रश्नको उत्तर दिने व्यक्ति नै मेरो वर हुन्छ, म उसैसँग विवाह गर्छु भनेर उनले शर्त राखेकी थिइन्। स्वयंवरको शर्त यस्तो प्रकारले त्यहाँनिर राखिएको थियो। अत कसैले पनि उत्तर दिन सकेनन्। एक दिन एउटा युवक हुन्छ, सामान्य व्यक्ति हुन्छ, जान्छ। स्वयंवरको त्यस्तो प्रकारको घोषणा सुनेपछि अब म जान्छु र स्वयंवरमा त्यो प्रश्नको उत्तरहरू दिएर ती राजकुमारीलाई म प्राप्त गर्दछु भनेर यस्तो प्रकारले राजकुमारीलाई प्राप्त गर्ने अभिलाषा लिएर ऊ घरबाट निस्किन्छ। बाटामा आउँदा बुद्धसँग भेट हुन्छ र बुद्धसँग भेट भएपछि धेरै लामो सत्संग प्राप्त गर्दछ, उसले धेरै उपदेश प्राप्त गर्दछ र सन्तुष्ट भयो, ज्ञानी भयो। अब उसका मनमा राजकुमारी प्राप्त गर्ने अभिलाषा थिएन, तर उसले विचार गर्यो कमसेकम प्रश्नको उत्तर त म दिन सक्छु, प्रश्नको उत्तर दिन चाहन्छु भनेर ऊ फेरि अगाडि बढ्दछ। अब राजकुमारीलाई प्राप्त गर्ने, राजकुमारीसँग विवाह गर्ने अभिलाषा, आकाङ्क्षा, तृष्णा, वासनाहरू नष्ट भएका थिए। उसलाई बुद्धको दर्शनका उनका उपदेशद्वारा उसको ज्ञान चक्षु खुलेको थियो। त्यसै कारणले गर्दाखेरि उसको मनमा कुनै प्रकारको वासना, कुनै प्रकारको आकाङ्क्षा, तृष्णा थिएन, शुद्ध भएको थियो। अत ऊ त्यहाँबाट अग्रसर हुन्छ। स्वयंवरका छलमा पुग्दछ। त्यहाँ पुगेर राजकुमारीले प्रश्न गर्दछन्। पहिलो प्रश्न छ, शासक को हो, राजा को हो माने, यस्तो प्रकारले सोद्धाखेरि। र अर्को प्रश्न थियो, सम्पूर्ण क्लेशहरू, कष्टहरूबाट युक्त व्यक्तिलाई के राजा भन्न सकिन्छ, क्लेशहरूबाट मुक्त कसरी हुन सकिन्छ, र मूर्ख को, यस्तो प्रकारले 4वटा प्रश्नहरू थिए। यी 4वटा प्रश्न अत्यन्त उत्तम छ। शासक को हो पहिलो प्रश्न, जो क्लेशहरूले दुखी छ, कष्टमा फँसेको छ, अज्ञानी छ, के त्यो राजा हुन सक्छ, दोस्रो प्रश्न। जो क्लेशहरूबाट मुक्त कसरी हुन सकिन्छ, त्यो तेस्रो प्रश्न। र मूर्ख को, यस्तो प्रकारले चौथो प्रश्न। यी 4वटा प्रश्नहरू थिए। र 4वटा प्रश्नको उत्तर त्यो युवकले दिन्छ। अब यो शासक को हो, राजा को हो भन्दा यो पहिलो प्रश्नको उत्तर दिन्छ, जसले आफ्ना 5 ज्ञानेन्द्रिय र मन गर्दा 6वटा इन्द्रियलाई बसमा राख्न सक्दछ, त्यो राजा हो। जसले 6वटा इन्द्रियलाई आफ्ना बसमा राख्न सक्दछ, 5वटा ज्ञानेन्द्रिय र मन यो मिलाएर 6वटै इन्द्रियलाई, मनलाई पनि इन्द्रिय रूपले बुझ्नु पर्दछ। 6वटै इन्द्रियलाई जसले बसमा राख्न सक्दछ त्यही राजा हो। यस्तै प्रकारले जो क्लेशहरूको बसमा छ त्यसलाई राजा भन्न सकिँदैन। जो स्वयं अज्ञानी छ, जो स्वयं दुखी छ, जो स्वयं जन्म मृत्युका चक्रमा परेको छ, त्यो व्यक्तिलाई राजा भन्न सकिँदैन। अर्थात् जो मुक्त छ त्यही राजा हो। जो सम्पूर्ण प्रकारका यी इन्द्रिय सम्बन्धित विषयबाट वैराग्य भएर इन्द्रियलाई बसमा राखेर जो स्वयं ज्ञानी छ, स्वयं मुक्त छ, त्यसैलाई राजा भन्न सकिन्छ। यस्तै प्रकारले बताए। अब यस्तै प्रकारले जो क्लेशहरूबाट वशीभूत छ त्यो राजा हुन सक्दैन, जो क्लेशहरूबाट मुक्त छ त्यो राजा। यस्तै प्रकारले बताए। र यस्तै प्रकारले अगाडि बताउनुहुन्छ,
जो सांसारिक कामनाहरूबाट ग्रस्त छन्, जो संसारका कामना, यश, कीर्ति, धन सम्पत्ति, खाने पिउने त्यस्तो प्रकारका विषयको पछाडि दौडिन्छ, त्यो व्यक्ति मूर्ख हो। अर्थात् जो संसारका क्लेशहरूलाई जानेर पनि संसारका अनित्य क्षणिक विषयतिर दौडिन्छ भने त्यो व्यक्ति मूर्ख हो। जानेको छ कि शरीर एक दिन जन्मेको छ, एक दिन मर्दछ, प्रतिक्षण नष्ट भइरहेको छ, वृद्ध हुन्छ, रोग व्याध, जन्म मृत्यु, नाना प्रकारका भौतिक दैविक आध्यात्मिक तापहरूले ग्रस्त छु भनेर जान्ने बित्तिकै पनि त्यसरी जानी जानी पनि संसारका विषय भोगतिर लम्किन्छ, विषय भोगतिर अग्रसर हुन्छ, त्यो व्यक्ति मूर्ख हो। यस्तो प्रकारले बताए। यसै गरी अगाडि बताउँदैछन्, आफूले आफूलाई साधनामा संलग्न गराएर इन्द्रियका विषयबाट वैराग्य भएर ज्ञान प्राप्त गरेर जीवनलाई सार्थक बनाउँछ, वास्तवमा त्यसैको जीवन सार्थक हुन्छ, त्यही व्यक्ति ज्ञानी हो, त्यही मुक्त हो। यस्तो प्रकारले यहाँनिर बताए। यस्ता प्रकारले उनले उत्तर दिएपछि रानी त्यो राजकुमारी सन्तुष्ट भइन्, राजकुमारीले बडा प्रसन्न भइन् र यस्तो प्रकारले उनीले त्यहाँनिर निवेदन गर्दैछन्। त्यो राजाले भन्दछन्, म बुद्धसँग भेट्न चाहन्छु। यो त बुद्धका उपदेशन माने ज्ञानी व्यक्तिको उपदेशन, ज्ञानी व्यक्तिले दिएका ज्ञानका कुरा हुन दिनु। यस्ता प्रकारका ज्ञानी व्यक्तिसँग म भेट गर्न चाहन्छु भनेर उनले इच्छा जताउँदछन्। अन्त यसै सन्दर्भमा भगवान बुद्ध वाराणसीमा विहार गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर पुग्दछ ऊ र त्यहाँनिर पुगेर बुद्धका साथमा रहेर उपदेश प्राप्त गरेर आफ्नो जीवन सार्थक बनाउँदछ। त्यसै कारणले गर्दाखेरि यहाँनिर उसले बताउँदछ, म पहिला जन्ममा पनि अनेक जन्म बिताइसकेँ मैले। त्यो राजाले भन्छ, मैले योभन्दा पहिला पनि अनेक प्रकारका जन्महरू बिताइसकेँ, अनेक जन्ममा मैले ध्यान गरेँ, साधना गरेँ, तर मैले मुक्ति प्राप्त गर्न सकिनँ, मेरो मोक्ष गति हुन सकेन। अत म फेरि यो भवचक्रमा जन्म लिएर आउनु पर्यो, फेरि संसारमा यो जन्म मृत्युका चक्रमा पर्नु पर्यो। यस्तो प्रकारले उसले बताउँदछ। त्यसै सन्दर्भमा बताइएको छ, यहाँ भगवान बुद्धले बताउनु भयो, मनुष्यको जन्म पाउनु बडा कठिन छ। त्यस्तै प्रकारले सद्धर्मको श्रवण गर्नु, ज्ञानी व्यक्तिहरूको दर्शन पाउनु पनि बडा कठिन छ, बडा दुर्लभ छ, भाग्यले मात्रै प्राप्त गर्न सकिन्छ। अतः मनुष्य जन्म दुर्लभ छ, मनुष्य भएर बाँचिरहन पाउनु पनि दुर्लभ छ, ज्ञानी व्यक्तिहरूको दर्शन पनि दुर्लभ छ र धर्मको शिक्षा प्राप्त गर्न पनि बडा कठिन छ, दुर्लभ छ। यस्तो प्रकारले बताउनुहुन्छ। यसै गरी यहाँनिर अर्को गाथा छ, बुद्धहरूको शिक्षा। बुद्ध ज्ञानी व्यक्तिहरूले कस्तो शिक्षा दिन्छन्, ज्ञानी व्यक्तिहरूले कसरी सिकाउँदछन् मनुष्यलाई, के शिक्षा छ उनीहरूको भन्ने क्रममा यहाँ बताइएको छ। सब्ब पापश्च अकरणम कुशलाच्च उपसम्पदा अचित परियोदनपनम एतम बुद्धन शासनम। अर्थात् सबै प्रकारका पापलाई परित्याग गरिदिनु। मनुष्यले प्रारब्ध अनुसार, सामाजिक एउटा वातावरण अनुसार अशिक्षा, अबुद्धि, अज्ञानका कारणले गर्दा कई प्रकारका कर्महरू, आचरणहरू गरेर ल्याएको हुन्छ। ती सबै प्रकारका अधर्मलाई परित्याग गरिदिनु पर्दछ, सबै प्रकारका पापलाई परित्याग गरिदिनु पर्दछ, प्राणी हिंसालाई परित्याग गर्नुपर्दछ, मदिरा सेवनलाई परित्याग गरिदिनु पर्दछ, मदिराको व्यवसाय पनि गर्नु हुँदैन, अत्यन्त पाप। प्राणी हिंसा, मदिराको व्यवसाय, मदिरा सेवन, व्यभिचार, यसै प्रकारले चोरी र असत्य, यिनीहरू सबै प्रकारका अधर्मलाई परित्याग गरिदिनु पर्दछ र पुण्यको सञ्चय गर्नुपर्दछ। श्रद्धा, ज्ञान, भक्ति, दया, करुणा, प्रेम, परोपकार, दान, पुण्य, यस्ता प्रकारका धर्मलाई एकत्रित गर्नुपर्छ र धर्म कमाउनु पर्दछ। त्यसै प्रकारले आफ्नो चित्तलाई शुद्ध गर्नुपर्दछ, मनलाई शुद्ध गर्ने प्रयत्न गर्नुपर्दछ। चित्त शुद्ध गर्नु नै सबै साधनाको उद्देश्य हो र चित्तलाई, हृदयलाई शुद्ध गर्नुपर्दछ। हृदयबाट काम, क्रोध, लोभ, मोह, आसक्ति, तृष्णा, छल, कपट, यस्ता प्रकारका सबै प्रकारका मनोविकृतिहरू, नकारात्मक विचारहरूलाई परास्त गर्नुपर्दछ, जित्नु पर्दछ र हृदयलाई शुद्ध बनाउनु पर्दछ, मनलाई शुद्ध बनाउनु पर्दछ। यिनै शिक्षा, ज्ञानीहरूका शिक्षा यिनै हो। यस्ता प्रकारले बताउनुहुन्छ। अगाडि यहाँनिर अर्को प्रसङ्ग बताइन्छ,
सहनशीलता र क्षमा। खन्ति परमं तपो तितिक्षा निब्बानं परमं वदन्ति बुद्धा। नहे पब्बजितो परुघाति समणो होति परम विहेठयन्तो। अर्थात सहनशीलता क्षमाशीलता नै परम तप हो। सहनशीलता र क्षमाशीलता परम तपस्या। सहन गर्नु, जाडो गर्मी, सुख दुःख, मान अपमान, अनेक प्रकारका द्वन्द्वहरू आइलाग्दछन्, तिनीहरूलाई सहन गर्नु र क्षमा गर्नु परम तपस्या, यो परम तप हो। यस्तै प्रकारले ज्ञानीहरूले अर्थात् परम निर्माणको पद बताउँदछन्। मोक्ष प्राप्त गर्नु नै परम पद हो, त्योभन्दा ठुलो लाभ अरू केही पनि छैन। यस्तै प्रकारले जसले अर्कालाई सताउँदछ, दुःख दिन्छ, कष्ट दिन्छ, त्यस्ता व्यक्तिले कहिले पनि जीवनलाई पार गराउन सक्दैन, परम शान्तिलाई प्राप्त गर्न सक्दैन। यस्ता प्रकारले उनीहरूले बताउँदछन्। अब आख्यान छ, बुद्धका शिष्यको नाम थियो आनन्द। उनले भगवान बुद्धसँग सोधेका हुन्छन् कि बुद्धहरूको शिक्षा एकै प्रकारको हुन्छ कि भिन्न भिन्न प्रकारको हुन्छ भन्दाखेरि भगवान बुद्धले बताउनु भयो कि सबै बुद्धहरूको शिक्षा एकै प्रकारको हुन्छ, जसमा चाहिँ निन्दाबाट बच्नु, कसैको निन्दा नगर्नु, कसैलाई हानि नपुर्याउनु, कसैलाई हिंसा नगर्नु, आफूले आफूलाई संयममा राख्नु, इन्द्रियलाई जित्नु, नियमको पालन गर्नु, सही मात्रामा भोजन गर्नु, जतिले प्राण रक्षा हुन सक्छ त्यति मात्रै भोजन गर्नु, इन्द्रियलाई जित्नु, एकान्तमा बस्नु, ध्यान साधना गर्नु, चित्तवृत्तिलाई नष्ट गर्नु, चित्तवृत्तिको निरोध गर्नु, सदैव चित्तलाई साधनामा संलग्न गराइरहनु र ज्ञान ध्यान साधनाबाट ज्ञान प्राप्त गर्नु, आफ्नो स्वरूपलाई जान्नु, तत्त्वज्ञान प्राप्त गर्नु, निर्माण पदलाई प्राप्त गर्नु, यही सबै ज्ञानीजनहरूको उपदेश हो। उद्देश्य उपदेशमा कुनै प्रकारको मतभेद छैन। त्यसै कारणले गर्दाखेरि सबै ज्ञानीजनको उपदेश एकै प्रकारको हुन्छ, मार्गदर्शन एकै प्रकारको हुन्छ भनेर यस्तो प्रकारले बताउनु। यसै प्रकारले यहाँ बताउनुहुन्छ भोजन संयमित गर्नुपर्दछ, शुद्ध आहार, अल्प आहार गर्नुपर्दछ, जसले गर्दा शरीरका ऊर्जाहरू ध्यान लगाउन सकिन्छ, ध्यान साधनामा संलग्न गराउन सकिन्छ। धेरै भोजन गरे व्यक्तिले भने ध्यान साधना गर्न सक्दैन, स्वाध्याय अध्ययन चिन्तन पनि गर्न सक्दैन। तसर्थ अल्प आहार, शुद्ध आहार गर्नुपर्दछ र ध्यान साधनामा संलग्न रहनुपर्दछ र सदैव निर्माण प्राप्तिका लागि, भवसागरबाट मुक्त हुनका लागि प्रयत्नशील हुनुपर्दछ। किनभने मनुष्य जीवन बारम्बार पाइँदैन, बडा दुर्लभ छ, प्राप्त गरेको बेलामा जीवनलाई सार्थक बनाउनु पर्दछ। यस्तै प्रकारले बताउँदै अगाडि फेरि यहाँ बताइँदैछ काम भोग अत्यन्त दुःखदायी हुन्छ। यहाँनिर चाहिँ न कहा प्रणवश्ची न त्यति कामेषु विज्जति अपसादा दुःख कामा इति विज्ञाय पण्डितो। मनुष्यले जति नै धन सम्पत्ति प्राप्त गरे तापनि तृप्त हुन सक्दैन। जति कारसपन सुनका मुद्रा, जति धन सम्पत्ति जति प्राप्त गरे तापनि सुखी हुन सक्दैन मनुष्य। कसैले मनुष्यलाई तृप्त गराउन, सन्तुष्ट गराउन सक्दैन। सारा संसारको धरती, सुन चाँदी सबै प्राप्त गर्यो भने पनि एउटै मनुष्य पनि तृप्त हुन सक्दैन। भगवान ब्राह्मणले पनि बताउनु भएको छ, संसारमा भए जति हिरण्यम पाशवस्त्रिया, सुन चाँदी स्त्री जति जे वस्तु विषय वस्तुहरू छन् ती सबै एउटै व्यक्तिलाई दियो भने एउटै व्यक्ति पनि तृप्त हुन सक्दैन, सन्तुष्ट हुन सक्दैन। अर्थात् संसारका भौतिक पदार्थबाट कोही पनि व्यक्तिले शान्ति प्राप्त गर्न सक्दैन। एउटा व्यक्ति हुन्छ, यहाँ बौद्ध साहित्यमा एउटा दृष्टान्त छ, उसले भिक्षुक बन्छ, पहिला साधना गर्दछ, केही समय पछाडि उसले सुन्दछ कि उसका पिताको देहान्त भयो। पिताले उसका नाममा केही कारचपणहरू, केही रुपियाँ पैसाहरू दिएको छ भनेर उसले समाचार प्राप्त गर्दछ। त्यो रुपियाँ पैसा सुन्ने बित्तिकै उसको मनमा इच्छा जागेर आउँदछ कि अब यो भिक्षुक जीवन छोड्नु पर्यो र गृहस्थमा जानु पर्यो, गृहस्थ बचाउनु पर्यो र गृहस्थमा रहेर सुख भोग संसारको मोज मजा लिनु पर्यो भन्ने विचार गर्दछ। भगवान बुद्धले थाहा पाउनुहुन्छ, त्यो व्यक्तिले बोलाएर उपदेश दिनुहुन्छ कि यतिनाथे कारसापनले के हुन्छ, केही पनि हुँदैन। संसारका भए जति धन सम्पत्ति सबै प्राप्त गरे भने पनि तैँले सन्तुष्टि प्राप्त गर्न सक्दैन, शान्ति प्राप्त गर्न सक्दैन।
त्यसै कारणले गर्दाखेरि संसारमा जति विषय छन्, जति सम्पत्ति छन्, जति जमिन छ, त्यो सबैले एउटै व्यक्तिलाई पनि पर्याप्त सन्तुष्ट गराउन सक्दैन। भनेदेखि यति नाथे कार्सा पाण्डे के हुन्छ? केही पनि हुँदैन। कसैले पनि संसारका सुविधाबाट शान्ति प्राप्त गर्न सक्दैन। अतः ती संसारका कामनालाई जितेर निर्वाण पदलाई प्राप्त गर्यो भने शान्ति प्राप्त गर्न सक्दछ। त्यसै कारणले गर्दाखेरि संसारका सबै प्रकारका सुखहरू अल्प सुख हुन्छ, केही समयका लागि सुख प्राप्त हुन्छ, परिणाममा दुःखदायी हुन्छ। त्यसै कारणले गर्दाखेरि इति विज्ञाय पण्डितो अपसाद दुःख कामा, संसार सम्बन्धित कामनाहरू तृष्णाहरू सबै दुःखदायी हुन्छन्, कष्टदायी हुन्छन्, अशान्तदायी हुन्छन्। त्यसै कारणले गर्दाखेरि संसार सम्बन्धित कामना आसक्ति तृष्णालाई जितेर नष्ट गरेर निर्वाण पदलाई प्राप्त गरियो भने मात्रै परम शान्ति प्राप्त गर्न सकिन्छ। यस्ता प्रकारले उहाँले बताउनु भयो। त्यसै गरी यहाँ बताइन्छ उत्तम शरण। एउटा व्यक्ति थियो जसले चाहिँ संसारका वैभवलाई परित्याग गरेर सन्यासी बने। एकजना ब्राह्मण थिए, सन्यासी बने, तर उनलाई ज्ञान थिएन, बिचरा वैराग्य थियो, ज्ञान थिएन। त्यसै कारणले गर्दाखेरि उनले उपदेश दिँदै हिँड्थे, यो संसार सबै दुःखदायी छ, अत तिमीहरू यो संसारका विषयलाई परित्याग गर भनेर भन्थे। परित्याग गरेर कहाँ जाने त भन्दा जङ्गलमा जाऊ, पर्वतमा गएर बस, रुख भेदमा गएर बस भनेर यस्तो प्रकारले भन्थे। र त्यसरी उपदेश दिँदै घुमिफिरिकन उपदेश दिन्थे। सबै उनको अनुयायीहरू फलोवर्सहरू बढ्दै गए, 10,000 पुगे। एक दिन भगवान बुद्धसँग भेट हुन्छ। बुद्धले देख्छ उनले नमस्कार गर्दछन्। अब बुद्धले आफ्नो शिष्य मोगललानलाई पठाउँदैछन्, जाऊ त्यसलाई गएर उपदेश दिऊ भनेर, त्यो ज्ञानै छ, सज्जन छ भनेर। तर उनले पहिले मोगललानलाई सम्मान गर्दैनन्। नगरेपछि त्यहाँ सबै नायहरू हुन्छन्, त्यहाँ गएर मोगललान बस्दछन्। भोलिपल्ट त्यो जो ब्राह्मण थिए सन्यासी उनी जान्छन्, यो बुद्धको शिष्य मर के जिउँदैछ भनेर। किनकि जो पनि त्यहाँनिर बास बस्दथ्यो नागले डसेर सबैको मृत्यु हुने गर्दथ्यो। तर भोलिपल्ट त्यहाँ जाँदा मोगललान सकुशल थियो। त्यो देखेर उनी आश्चर्यचकित हुन्छन्। उनका फलोवर्सहरूले स्तुति गर्दछन्, सम्मान गर्दछन्। त्यति बेला भगवान बुद्ध पनि पुग्दछन् र यस्तो प्रकारले पुगेपछि उनले उपदेश दिन्छन्। जसले संसारमा जन्मेपछि जङ्गलमा गएर मात्रै ज्ञानी हुँदैन, जङ्गलमा त पशु प्राणी पनि बस्दछन्। पर्वतमा गएर बसेर पनि हुँदैन, रुखा भेदमा बसेर पनि हुँदैन, भोग विलासमा फँसेर गाउँ नगरमा बसेर पनि हुँदैन। को कहाँ बस्छ त्यो महत्त्वपूर्ण हुँदैन, तर ज्ञान महत्त्वपूर्ण छ। ज्ञान ध्यान साधनाद्वारा जसले निर्माण पदलाई प्राप्त गरेको छ उसैको जीवन श्रेष्ठ हो। त्यसका लागि 4 आर्य सत्य त्यसका विषयमा जान्नुपर्दछ। संसारमा भएका मनुष्यहरूले पर्वतमा जङ्गलमा कहीँ गएर पनि भयबाट मुक्त पाउन सक्दैनन्, मृत्यु सम्बन्धित दुःखबाट मुक्त पाउन सक्दैनन्, छुटकारा पाउन सक्दैनन्। त्यसै कारणले गर्दाखेरि अष्टाङ्गिक मार्ग, सम्यक ज्ञान, सम्यक साधना, सम्यक समाधि, सम्यक वचन, सम्यक शील, सम्यक ध्यान इत्यादि प्रकारका सद्गुणहरूलाई साधनाहरूलाई अपनाएर ज्ञान ध्यान साधनाबाट मनुष्यले शील प्रज्ञा र समाधिद्वारा सम्बुद्धिलाई प्राप्त गरेर मुक्ति पाउन सक्दछ, भयबाट मुक्त हुन सक्दछ। त्यसै कारणले गर्दाखेरि मनुष्यले ज्ञान ध्यान साधना अष्टाङ्गिक मार्गहरूको अनुसरण गर्नुपर्दछ भनेर यस्तो प्रकारले बताउनुहुन्छ। बहुन्मे शरणम यन्ति पब्बताने बनाने च भगवान बुद्धले बताउनु भयो। मनुष्य भयबाट बच्नका लागि, मृत्युबाट बच्नका लागि कोही पर्वतमा जान्छन्, कोही वनमा जान्छन्, उद्यानमा बगैँचामा गएर बस्दछन्, कोही वृक्षका फेदमा बस्दछन्। तर कसैले पनि मृत्युका भयबाट मुक्त पाउन सक्दैन। भयभीत भएर यिनीहरूको शरणमा जान्छन् तर भयबाट मुक्त हुन सक्दैनन्। तर जो मङ्गलदायी अर्थात् ज्ञानीका शरणमा जान्छन्, ज्ञान ध्यान साधनाद्वारा सम्बुद्धिलाई प्राप्त गर्दछन्, उनीहरूले नै मृत्युका भयबाट मुक्ति पाउन सक्दछन्। ज्ञानी ध्यानीको दर्शनलाई छोडेर, उनीहरूको शरणलाई छोडेर त्यत्तिकै पर्वत जङ्गलमा जाँदा मनुष्यले भयबाट मुक्त पाउन सक्दैन। त्यसै कारणले गर्दाखेरि मनुष्यले ज्ञानीका शरणमा, तत्त्वज्ञानी तत्त्वदर्शी महान व्यक्तिका शरणमा जानुपर्दछ।
खाली जङ्गल पर्वतमा गएर मात्रै भयबाट मुक्त पाउन सक्दैन, यस्ता प्रकारले बताउनुहुन्छ। जसले बुद्ध ज्ञानीका शरणमा गयो, साधना गर्यो, 4 आर्य सत्य, दुःखको उत्पत्ति, दुःखको कारण, दुःखको नाशको उपाय र शील प्रज्ञा समाधिको आश्रय लिएर आफ्नो जीवनलाई सार्थक बनाउन सक्दछ, उसैको जीवन सार्थक हुन्छ। अतः जसले 4 आर्य सत्य, दुःख, दुःखको उत्पत्ति, दुःखबाट मुक्ति र मुक्तिगामी आर्य अष्टाङ्गिक मार्गको अनुसरण गर्दछ, उसैले मुक्ति पाउन सक्दछ। त्यसै कारणले गर्दाखेरि मनुष्यले केवल जङ्गलमा पर्वतमा छुपेर कहीँबाट भागेर कतै गएर भयबाट मुक्त पाउन सक्दैन, अपितु ज्ञान ध्यान साधना शील प्रज्ञा र समाधिबाट मात्रै मुक्ति पाउन सक्दछ, यस्तै प्रकारले बताउनु भयो। अतः ज्ञानीको शरण नै रक्षादायी हुन्छ, रक्षक हुन्छ। एतमको शरणम क्षेमम एतम शरणम उत्तमम एतम शरणमागम्य सब दुःख पमुच्यते। यस्तै प्रकारले ज्ञानी ध्यानका शरणमा आएर शील प्रज्ञा र समाधिद्वारा ज्ञान ध्यान साधनाद्वारा सम्बोधिलाई प्राप्त गरेपछि, तत्त्वज्ञान प्राप्त गरेपछि, निर्वाण पदलाई प्राप्त गरेपछि मुक्त हुन्छ, भयबाट मुक्त हुन्छ, यस्ता प्रकारले बताउनु भयो। दुर्लभ पुरुषा जन्जो नसो शब्द जायति यत्तासो जायति धीरो तमकुलम सुखमेरति। उत्तम पुरुष दुर्लभ हुन्छ, अर्थात् सज्जन ज्ञानी व्यक्ति हर जग्गा उत्पन्न हुँदैन। ज्ञानी व्यक्ति, सज्जन व्यक्ति, सत्पुरुषहरू हर जग्गा उत्पन्न हुँदैनन्। उनीहरूको दर्शन अत्यन्त दुर्लभ हुन्छ, उनीहरूलाई प्राप्त गर्न बडा कठिन छ, यस्तै प्रकारले बताउनुहुन्छ। जहाँ उत्पन्न हुन्छन् त्यहाँनिर सुखको वृद्धि हुन्छ, शान्तिको वृद्धि हुन्छ, यस्तै प्रकारले बताउनुहुन्छ। सुखो बुद्धानाम उत्पादो सुख दम्म देशना सुख संवत्स सामग्री समज्ञानम तपो सुखो। ज्ञानी व्यक्तिहरूको दर्शन सुखदायी हुन्छ, उनीहरूको जन्म सुखदायक हुन्छ, उनीहरूले सद्धर्मको उपदेश दिन्छन्, सबै सज्जन ज्ञानीहरूमा एकता स्थापना गर्दछन्, सबैमा एकता उत्पन्न हुन्छ र यी सबै सुखदायी हुन्छन्। ज्ञानी व्यक्तिको उत्पत्ति पनि सुखदायी, दर्शन पनि सुखदायी, उनीहरूको सङ्गत पनि सुखदायी र उनीहरूसँग सङ्गठित हुनु पनि, उनीहरूको सङ्गठन पनि सुखदायी हुन्छ, यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ। यसै गरी अगाडि बताउनुहुन्छ, पूजा रहे पूजयतो बुद्धि यदि च सावके पपन समातिकम्ते तृण शोक परिदपे। अर्थात् ज्ञानी व्यक्तिहरू पूजनीय हुन्छन्, जसले राग द्वेष अज्ञानलाई नष्ट गरेका छन् ती व्यक्तिहरू पूजनीय हुन्छन्, वन्दनीय हुन्छन्। जो स्वयं अज्ञानी छ, अज्ञानमा फँसेको, त्यस्तो व्यक्तिको पूजा हुँदैन, त्यो व्यक्तिलाई पूजनीय मानिँदैन। अतः ज्ञानी व्यक्ति पूजनीय हुन्छन्, सज्जन व्यक्ति पूजनीय हुन्छन्। उनीहरूले शोक र मोहलाई पार गरेका हुन्छन्। ज्ञानी व्यक्तिले कुनै सम्बन्धमा शोक पनि गर्दैनन्, कसैप्रति मोह पनि हुँदैन। अतः उनीहरू सबै प्रकारका शोक मोह भयबाट मुक्त हुन्छन्, उनीहरू नै पूजनीय र वन्दनीय हुन्छन्। ते तादिसे पूजयतु निवृत्ते अकुतो भए नशक्का पुण्यम संखातुम इमे तमपि केनचि। अर्थात् ज्ञानी व्यक्तिहरूको पूजा गर्दा पुण्य हुन्छ, उनीहरूको पूजाबाट मनुष्य पुण्यात्मा हुन्छ, उसलाई पुण्य प्राप्त हुन्छ। हाम्रो वेदान्तमा पनि बताइएको छ कि ज्ञानी व्यक्तिको पूजा गर्ने व्यक्तिले ज्ञानी व्यक्तिबाट अर्जन गरेको पुण्य प्राप्त गर्दछ। तर कसैले पनि ज्ञानी सज्जन व्यक्तिको निन्दा गर्दछ, अपहेलना गर्दछ भने ज्ञानी व्यक्तिबाट भएका कुनै दोष त्रुटिहरू सम्बन्धित पापहरू त्यो व्यक्तिलाई प्राप्त हुन्छन्। त्यसै कारणले गर्दा यहाँ बताइँदैछ कि जसले ज्ञानी सज्जन व्यक्तिहरूको पूजा गर्दछ, आदर गर्दछ, सम्मान गर्दछ, उसले पुण्य प्राप्त गर्दछ, ऊ पुण्यात्मा हुन्छ र जीवनलाई सार्थक बनाउन पनि सक्दछ। यस प्रकार यहाँनिर बुद्ध वर्ग पूर्ण हुँदछ। हरि ओम तत्सत्।